Hello guys, welcome to the new episode. The BT43 Rider YouTube channel मा स्वागत छ। यहाँ हेर्न सक्नुहुनेछ फर कटिङ आएर रस्ता चाहिँ एकदम बबाल भइरहेछ। हेर्न सक्नुहुन्छ गाइस, यो ब्ल्याक टोकिङ लगाएर लोलारले पेलेर रस्ता चाहिँ यसरी पिच गरिरहेछ। गाइस भिडियो हेरेर कस्तो लाग्यो भिडियो भनिदिनु होला, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ यहाँसम्म रहेको छ।